So hello everybody, welcome back. Here in this video we are going to talk about how to design weld condition. Weld condition ma chai hamle kasari design garna sakchu member haru lai tyo chai hamle herna gai rakheka chhau haina hamro steel ka structure haru huncha tesla chai hamle ke huncha tapai le thaha chhadai chha hola haina ki bolted connection huncha welded connection huncha tesla chai hamle kasari design garna sakchu. So welded ko lagi chai hamle yo bhanda aghi chai to video ma chai hamle gari sakeka chhau jasma 10 15 wada bhanda pani dherai video haru aisakeko chha जसको लिंक डिस्क्रिप्सन बक्स में रहेको छ र आजको भिडियो चाहिँ हामीले वेल्डेड कनेक्शनलाई कसरी डिजाइन गर्न सक्छौ हैन त्यसको लागि रहेको छ जस जुन चाहिँ तपाईले चाहिँ यो भन्दा लास्ट भिडियो यदि हेर्नु भएको छैन भने वेल्डेड को लागि मैले दुईटा भिडियो अलरेडी बनाइसकेको छु जसमा चाहिँ हामीले बेसिक कन्सेप्टहरु के छ हुन्छ वेल्डमा त्यो वेल्डको चाहिँ हेरेका थिए वेल्डेड कनेक्शनको लागि हैन त्यो चाहिँ हेरेका थिए फर्स्ट भिडियोमा र सेकेन्ड भिडियो सँग रिलेटेड हामीले हेरेका थियो हैन सो सेकेन्ड भिडियो पनि हामीले हेरेका थियो सो त्यो दुईटा भिडियो चाहिँ बेसिक कुराहरु थियो त्यही भएर तपाई यदि हेर्नु भएको छैन भने यो भिडियो हेर्नु भन्दा अगाडि म के रेकमेन्ड गर्छु भन्दा तपाई पहिला चाहिँ यो वेल्डेड कन्डिसनको हाम्रो जुन दुईटा भिडियो थियो त्यो भिडियो चाहिँ गएर हेर्नु होला जसको लिंक मैले डिस्क्रिप्सन बक्समा राखिसकेको छु ओके प्लेलिस्ट नै छ त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ. सो आजको चाहिँ हामीले त्यही कन्सेप्टसँग रिलेटेड पोखरा युनिभर्सिटीमा रेगुलर सोधिरहेको हैन यहाँ तपाईले मैले अघि पनि भनेको थिए कि 14 को पनि स्पिडिङमा सोधेको छ 19 को फलमा सोधेको छ वेल्डेड कन्डिसनको जुन छ न्यूमेरिकल त्यो तपाईले सोधिराख्छ के रेगुलर कुरा त्यो चाहिँ बुझ्नु होला. यति बुझिसकेपछि चाहिँ हामीले के गर्छौ भन्दा यसलाई त हामीले डिजाइन गर्नु पर्यो. सो त्यो डिजाइन गर्नको लागि के के कन्सेप्टहरु छ मैले चाहिँ यो तीनवटा भिडियो चारवटा भिडियोमा चाहिँ डिटेलमा बताइसकेको छु दुईटा भिडियो भइसकेको छ र आजको चाहिँ एउटा अझै हुने छ यो तीनवटा थर्ड नम्बरको र यो कन्सेप्ट तपाईले यदि बुझ्न सक्नुभयो भने जस्तो सुकै न्यूमेरिकल आयो पनि तपाईले वेल्डेड कन्डिसनको गर्न सक्नुहुन्छ. सो आजको भिडियो के रहेको छ भन्दा टाइप मेम्बर इन अ ट्रस गिडर इज 250 × 80 mm हैन 14 mm को साइज दिएको छ टाइप मेम्बरको ओके. सो यो चाहिँ हामीले सुरु गर्छौ र यो भिडियो चाहिँ सुरु गर्नु भन्दा अगाडि तपाईले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनुस् भिडियोलाई चाहिँ लाइक गर्दिनुस् र तपाईले चाहिँ यस्ता इम्पोर्टेन्ट भिडियोहरु तपाईबाट मिस नहोस् त्यसको लागि चाहिँ बेल आइकनलाई प्रेस गर्दिनु होला ताकि मैले यस्ता इम्पोर्टेन्ट भिडियोहरु अपलोड गर्नेबित्तिकै तपाईले चाहिँ नोटिस आओस्. सो आजको चाहिँ भिडियो हामीले टाइम मेम्बरले चाहिँ डिजाइन गरिराखेका छौ. सो यो टाइम मेम्बर भन्नेबित्तिकै तपाईले के भनेको छ नि यहाँ त टाइम मेम्बर इन अ ट्रस गिडर इज 250 mm एन्ड 14 mm साइज दिएको छ. सो टाइम मेम्बर भन्नेबित्तिकै तपाईले के बुझ्नु होला भन्दाखेरि जसरी कि हाम्रो जुन ट्रस हुन्छ ट्रस कस्तो हुन्छ त हाम्रो म यहाँ तपाईलाई देखाउँछु मानौ हामीसँग के हुन्छ त ट्रसहरु हुन्छ हैन ट्रस कस्तो हुन सक्छ भने यस्तो हुन्छ हामीसँग हैन यस्तो ट्रस छ मानौ हामीसँग हैन यस्तो ट्रस हुन्छ हामीसँग यसमा के छ त यहाँ माथिबाट चाहिँ हामीले यहाँ कभर यहाँ जॉइन्ट भएको हुन्छ हैन र यहाँ तल पनि जॉइन्ट हुन्छ. सो यहाँ यो जुन दुईटा छ नि यो दुईटा हरुलाई हामीले के गर्छौ त सो यसरी के हुन्छ त हामीसँग यो जुन टपको पार्ट हुन्छ त्यसले र यो बटमको जुन पार्ट हुन्छ हामीले त्यसलाई चाहिँ हामीले के गर्छौ त यसरी चाहिँ कनेक्ट गरेका हुन्छौ हैन यसरी चाहिँ भर्टिकल मेम्बरहरुले हामीले चाहिँ के गरेका हुन्छ कनेक्ट गरेका हुन्छ. सो यो जुन भर्टिकल हुन्छ नि यसले नि हामीले के भन्छौ त यसलाई चाहिँ हामीले टाइम मेम्बर भन्छौ जुन हाम्रो क्वेशनमा भनेको छ यहाँ टाइम मेम्बर हैन तपाईले हेर्न सक्नुहुन्छ यो भनेको नि के हो त हाम्रो टाइम मेम्बर हो ठीक छ. अब यसरी भयो भने यसलाई हामीले के गर्छौ त यसरी चाहिँ गसेट प्लेटले चाहिँ हामीले यसलाई चाहिँ फिक्स गर्छौ हैन यो भनेको के हो त हाम्रो गसेट प्लेट हो. सो यहाँ तपाईले हेर्न सक्नुहुन्छ के भनेको छ त टाइम मेम्बर इन अ ट्रस गिडर 250 mm टाइम को के दिएको छ टाइम मेम्बरको यसको 250 mm डाइमेन्सन दिएको छ र 14 mm यसको थिकनेस दिएको छ साइज दिएको छ. इट इज वेल्डेड टु अ गसेट प्लेट मैले यो जुन भने तपाईले गसेट प्लेटले चाहिँ वेल्ड गरिएको हुन्छ जसको चाहिँ के छ त थिकनेस 10 mm छ. यसको थिकनेस के हो त गसेट प्लेटको थिकनेस 10 mm भयो. सो मैले यो चाहिँ लेखे यहाँ हैन प्लेटको कति दिएको छ थिकनेस 14 mm दिएको छ गसेट प्लेटको कति दिएको छ त 10 mm दिएको छ मैले लेखे ओके. यति बुझिसकेपछि अब के भनेको छ त द वेल्ड इज 6 mm इन साइज साइज अफ वेल्ड जसले चाहिँ हामीले मानु यस मैले माने भने साइज अफ वेल्ड कति हुने भयो 6 mm हुने भयो ओके. फाइन्ड द स्ट्रेन्थ अफ द जॉइन्ट इफ डन जॉइन्ट इफ वेल्डिङ इज डन एज फिगर यो चाहिँ फिगर दिएको छ. व्हाट इज द इन्क्रीज इन स्ट्रेन्थ इफ वेल्डिङ इज डन ऑल अराउंड यसको स्ट्रेन्थलाई कतिको फरक पर्छ यो जुन हाम्रो वेल्डिङ गर्छौ नि यहाँ यसरी चाहिँ गरियो भने त्यसमा चाहिँ कतिले फरक पर्छ भनेर सोधेको छ क्वेशनले. सो अब चाहिँ हामीले यो क्वेशन सुरु गरौ. सो यो क्वेशनले के भनेको छ दिएका डाटाहरू प्लेट साइज दिएको छ यति डाइमेन्सन दिएको छ
होइन जसमा चाहिँ थिकनेस के हुने भयो त 14 mm हुने भयो साइज दिएको छ 6 mm र गसेट प्लेटको थिकनेस पनि दिएको छ जुन चाहिँ 10 mm रहेको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन प्लेट 10 mm थिक भयो फिल्टर फिलेट वेल्ड दिएको छ द वेल्डेड इज अ गसेट प्लेट अफ 10 mm दिएको छ होइन गसेट प्लेटको थिकनेस द ओभरल्याप अफ द मेम्बर इज 300 mm जुन यो ओभरल्याप छ नि यो ओभरल्याप कति दिएको छ त ओभरल्याप यहाँ तपाईँ लेख्नु होला कि ओभरल्याप इक्वल टु 300 mm दिएको छ यो ओभरल्याप भन्ने के हो बुझ्नुपर्छ जस्तै मानौ यो हाम्रो एउटा प्लेट छ होइन यसले चाहिँ हामीले के गर्यो त यसरी चाहिँ यसमा गरिसकेपछि यहाँ के हुन्छ त हामीसँग यस्तो जुन हामीले यहाँ वेल्डिङ गर्छौँ होइन त यहाँ वेल्डिङ गर्छु प्लेटमा यसरी वेल्डिङ गर्ने बेलामा जुन यो हाम्रो जुन यो छ नि यो भनेको के हो त हाम्रो 300 mm हो ओभरल्याप जुन हामीले वेल्डिङ ओभरल्याप गर्छौँ नि यो भनेको हाम्रो 300 mm हो यो चाहिँ दिएको हो यो चाहिँ बुझ्नु होला तपाईँले ठिक छ अब यो दिइसकेपछि अब के बुझ्नु पऱ्यो भन्दा अब हामीसँग यो जुन प्लेट छ नि यो प्लेटको कति दिएको छ त यो जुन प्लेट भयो यो प्लेटको मैले यहाँ डाइमेन्सनमा भनिसकेको छु यसको के छ प्लेटको साइज 250 दिएको छ होइन यो 250 हुने भयो यो चाहिँ बुझ्नु होला तपाईँले यसको थिकनेस चाहिँ कति छ त 14 mm छ सो यति बुझिसकेपछि मानौ हामीसँग के हुन्छ त दुईवटा कन्डिसन हुनसक्छ फाइन्ड द स्ट्रेन्थ अफ द जोइन्ट इज वेल्डिङ डन इज फिगर इन्क्रिजिङ स्ट्रेन्थ इफ वेल्डिङ इज डन अल अराउन्ड यो जुन वेल्डिङ हामीले गर्छौँ नि अल अराउन्ड गऱ्यो भने त्यसमा के हुन्छ त यो जुन हामीले यो जुन प्लेट भयो यसमा के गरेका छौँ अहिले त हामीले यो थ्री साइडमा मात्रै वेल्डिङ गरेका छौँ यसरी हामीले थ्री साइडमा एउटा यो भयो एउटा यो भयो र एउटा यो भयो अब मानौ यो तिनवटा साइडमा मैले वेल्डिङ गरेँ अब म यसलाई मैले मानौ यसरी चारै साइडमा यसरी वेल्डिङ गरेँ भने त्यही के फरक पर्छ त भनेर क्वेसनले सोधेको छ कि त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ होइन यो बुझ्नुभन्दा अगाडि तपाईँ के बुझ्नु पऱ्यो भन्दा फर्स्ट भने के हुन्छ त हाम्रो गसेट प्लेट हुन्छ मानौ गसेट प्लेट मैले यसरी चाहिँ एज्युम गरेँ ठिक छ यसरी मैले यो गसेट प्लेट भयो यहाँ के हुन्छ त हामीले चाहिँ यसरी प्लेटले चाहिँ फिक्स गर्छौँ होइन यसरी अर्को प्लेट पनि यहाँ आएको हुन्छ र यो जुन प्लेट हुन्छ यो के हुन्छ त अर्कोसँग यहाँ फिक्स हुन्छ होइन यसरी चाहिँ फिक्स भएर के हुन्छ त यो प्लेट आएको हुन्छ यसरी चाहिँ जोइन्ट भएको हुन्छ गसेट प्लेट होइन सो अब चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यदि हामीले यो थ्री साइडमा मैले भनिहालेँ थ्री साइडमा यदि हामीले वेल्ड गरियो भने त्यति बेलाको कन्डिसन छुट्टै हुन्छ र यदि हामीले चाहिँ यसरी चारै साइडमा यसरी चाहिँ फोर साइडमा यसरी हामीले पुरै वेल्डिङ गऱ्यो भने यसको चाहिँ कन्डिसन छुट्टै हुन्छ सो हामीले फरक फरक गर्छौँ सो मैले अहिले फर्स्टमा के गरेँ त फर्स्टमा चाहिँ हामीले मानौँ मैले के भने त थ्री साइडमा वेल्ड छ होइन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसरी मैले के गरेँ त फर्स्ट कन्डिसनमा थ्री साइड वेल्ड भनेर मैले भनेँ ठिक छ यसको लागि के हुन्छ त स्ट्रेन्थ अफ फिलेट वेल्ड भनेको यल केएस टाउ भिएफ हुन्छ यो चाहिँ तपाईँले बुझ्नु होला यो भिएफ के हो त यो भिएफ चाहिँ सेयरिङको लागि हो होइन अब यहाँ दुईवटा कन्डिसन तपाईँसँग हुनसक्छ एउटा बेन्डिङ मोमेन्ट दिएको हुनसक्छ या त सेयर हुने भएको हुनसक्छ होइन सो बेन्डिङ मोमेन्ट र यहाँ दिएको हुन्छ त सेयरिङको केसमा के हुन्छ त टाउ दिएको हुन्छ तपाईँलाई भिएफ जुन हाम्रो अहिलेको लागि के छ त 108 छ हाम्रो कोडले दिएको छ अनि यो चाहिँ तपाईँले बुझ्नु होला होइन यदि थाहा छैन भने तपाईँले यो चाहिँ अब न्युमेरिकल गरेपछि थाहा भइहाल्छ तर चाहिँ हाम्रो कोडले दिएको छ सो हामीले के गर्यो त यहाँ यसलाई एज्युम भनेर मैले लेख्न सक्छु हामीले एज्युम टाउ भिएफ इक्वल टु 108 न्युटन पर एमएम स्क्वायर यति बुझिसकेपछि अब चाहिँ हामीले लेन्थ निकाल्नु पऱ्यो यो लेन्थ कसरी निकाल्ने भन्दाखेरि जुन मैले तपाईँले यो फिगर देखाएँ नि यो फिगरमा हामीले कति वेल्ड गर्छु त यति चाहिँ वेल्ड गर्छु यो थ्री साइडको लागि अहिले हामीले थ्री वेल्ड साइड वेल्ड गरिरहेको छौँ सो यसको अब लेन्थ निकाल्नु पऱ्यो हामीले यो लेन्थ कति आउँछ त यो जुन छ यो 300 mm दिएको छ होइन जुन ओभरल्यापको थियो क्वेसनले नै दिएको थियो ओभरल्याप अफ द मेम्बर भने कति दिएको छ त 300 mm दिएको छ होइन यहाँ ओभरल्याप अफ द मेम्बर इज 300 mm सो यो ओभरल्याप भयो 300 भयो सो यति र यति यो दुइटा सेम हुन्छ भन्नुको मतलब के हो 300 × 2 मैले 2 गरेँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ लेन्थमा 300 × 2 गरेँ मैले यतिको आयो होइन अब यो साइड बाँकी भयो मेरो यो साइड कति छ त 250 छ सो मैले के गरेँ त्यसलाई प्लस 250 गरेँ यसरी गरेपछि कति आयो त मेरो यो लेन्थ भनेको 850 mm आयो वेल्डिङ लेन्थ भनेको ठिक छ अब तपाईँले के बुझ्नु पऱ्यो भन्दा हामीले केएस कसरी निकालेको यो केएसको भ्यालु होइन सो यो भने के हुन्छ टिकल टु केएस फर्मुला नै हुन्छ कोर्टमा पनि हुन्छ होइन तपाईँले चाहिँ ठ्याक्क कोर्टमा टाइम वेस्ट गर्नुभन्दा अगाडि तपाईँ यो बुझिहाल्नु होला कि केही छैन होइन टिकल टु केएस हुन्छ एउटा कुरा हो होइन धेरै कुरा भयो मैले तपाईँलाई देखाइदिइहाल्थेँ कि कोर्टमा कसरी हुन्छ सो एउटा कुरा हो 0.7 × KS भयो ठिक छ यसको भ्यालु मैले तपाईँले भनिसकेको छु साइज अफ वेल्ड कति छ त 6 भनेको छ यो केको भ्यालु अब 0.7 कसरी लिएँ त मैले
यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो है त. यसरी के हुन्छ त, हामीसँग यहाँ मानौँ दुईवटा प्लेट छ. यसरी के छ त, हामीसँग यो दुईवटा प्लेटले हामीले के गर्छौँ भने यसरी चाहिँ कनेक्ट गर्छौँ होइन. यसरी दुईवटा प्लेटलाई कनेक्ट गऱ्यो भने हामीले के गर्छौँ त, यसरी चाहिँ वेल्डिङ गर्छौँ नि त यहाँ. सो यो के छ, दुईवटा प्लेटहरू 90 डिग्रीमा छ होइन. सो यो 90 डिग्रीमा भयोले यहाँ चाहिँ के भ्यालु कति लिएको त, हामीले 0.7 लिएको हो. ओके, सो यसरी चाहिँ के भयो त, हाम्रो केको भ्यालु 0.7 लियो मैले, अनि यसको भ्यालु दिएको छ 6, गर्दा कति आयो त 4.2 mm आयो हाम्रो. ओके, सो यति गरिसकेपछि अब चाहिँ हामीले के गर्नु पऱ्यो त, स्ट्रेन्थ निकाल्नु पऱ्यो होइन. सो हामीले स्ट्रेन्थ कसरी निकाल्न सक्छौँ त, स्ट्रेन्थ भनेको मैले तपाईँलाई अघि भनिसकेको छु होइन. स्ट्रेन्थ अफ वेल्ड भनेको के हो त, यल इन्टु केएस इन्टु टाउ भिएफ होइन. यो चाहिँ यल भनेको के हो त, यल भनेको यहाँ हामीले निकालिसकेका छौँ 850 हुने भयो. अब यो जुन मैले यहाँ तपाईँलाई भने केएसको भ्यालु कति छ हामीसँग 4.2, सो केएसको भ्यालु मैले कति लेखेँ त 4.2 लेखेँ. त्यसपछि के छ त, टाउ भिएफ छ, भिएफको भ्यालु मैले अघि भनिसकेँ कि 108 लिने हो हामीले होइन, एज्युम पनि यहाँ मैले लेखिसकेको छु. सो यसरी गरिसकेपछि हाम्रो कति आयो त, स्ट्रेन्थ अफ बोल्ट सबैलाई मल्टिप्लाई गरिसकेपछि 385.56 आयो हाम्रो स्ट्रेन्थ अफ बोल्ट. ओके, सो यति आइसकेपछि अब चाहिँ हामीले के गर्यो त, थ्रीको लागि हामीले गऱ्यो, जुन हामीले फर्स्ट जुन थ्री साइडेड थियो, यो थ्री साइडेडको लागि मैले तपाईँले भनेको थिएँ, यो चाहिँ हामीले गऱ्यो. अब यदि हामीलाई यहाँ चाहिँ फोर साइडेड गरिदियो भने, यो जुन हाम्रो छ यसलाई मानौँ मैले यहाँ पनि के गरेँ त, यसरी वेल्डिङ गरिदिएँ होइन. यसरी चाहिँ फोर साइडमा हामीले के गर्यो त, वेल्डिङ गरिदियो. अब के भयो, यो चारैतिरबाट हाम्रो चाहिँ वेल्ड हुने भयो नि त होइन. यसरी चाहिँ चारैतिरबाट वेल्ड हुने भयो. अब यसको चाहिँ हामीले एरिया निकाल्नु पऱ्यो भने, यसको चाहिँ लेन्थ निकाल्नु पऱ्यो भने, वेल्डिङ लेन्थ हामीले कसरी निकाल्छौँ त, सो त्यसको लागि म तपाईँले यहाँ देखाउँछु, देखाइरहेको छु होइन. सो फोर साइडको लागि हामीले के बुझ्नु पऱ्यो भन्दा, यसको लेन्थ निकाल्ने बेलामा 300 × 2 हुने भयो होइन. अनि के भयो त, 2 × 250 हुने भयो होइन. यो कसरी भयो भने म तपाईँले यसरी फिगरमा देखाउँछु. यदि यो हाम्रो प्लेट छ होइन, यो प्लेट यसरी दिएको छ हामीले होइन, यसले मैले अब के गरेँ, यो चार साइडमा पनि गरेँ. सो अब यो मलाई कति दिएको छ त, 50 दिएको छ होइन. र यो कति छ त, 300 ओभरल्याप दिएको छ, क्वेसनले नै दिएको छ. सो अब मलाई यो सबैको लेन्थ चाहियो नि त, वेल्डिङ लेन्थ यल इक्वल टू. सो मैले के गर्छु त, यसको लागि यो 300 × 2 गर्छु, 300 × 2 गर्छु, यति आयो. त्यसपछि बाँकी कति भयो, यो र यो, यसको लागि के गर्छु त म प्लस 50 × 2 गर्छु. सो मैले के गरेँ, 50 × 2. सो यही हो मैले यहाँ लेखेको छु, 300 × 2 + 250 × 2 भनेको मतलब कति भयो त, 1100 mm आयो. सो अब चाहिँ स्ट्रेन्थ निकाल्नु पऱ्यो. स्ट्रेन्थको लागि मैले तपाईँलाई के भनेको छु त, स्ट्रेन्थ इक्वल टु के हुन्छ त, यल इन्टु केएस इन्टु टाउ भिएफ होइन. सो केएसको भ्यालु अघि जस्तै हुने भयो, टाउ भिएफ अघि जस्तै हुने भयो, यल मात्रै हाम्रो चेन्ज हुने भयो. जुन यल कति छ त, 1100 छ. सो यल मात्रै 1100 हुने भयो, बाँकी कुरा त होइन. यो जुन हाम्रो केएसको छ, यो फर्मुलामा तपाईँले अघिको जुन थियो नि केएस, सो हामीले निकालेकै थियो, केएस जति थियो त्यही कुरा हुने भयो, 4.2. त्यस्तै टाउ भिएफको भ्यालु 1.108. सो यसरी गर्दा हाम्रो कति आयो त, स्टेन्स फोर्थको लागि चाहिँ के भयो त, फोर साइडेड वेल्डको लागि 498.56 हुने भयो. ठिक छ, यति कुरा तपाईँले बुझिसक्नुभयो. अब यति बुझिसकेपछि अब कति इन्क्रिज भयो त, जसको हामीले यो थ्री साइड गरेका थियौँ र फोर साइडमा गऱ्यो भने त्यसको स्ट्रेन्थ चाहिँ कतिले इन्क्रिज भयो त, हामीले त अब निकाल्नु पऱ्यो. सो त्यसको लागि के गर्छौँ त, हामीले घटाउँछौँ, इन्क्रिज इन स्ट्रेन्थ भनेर यहाँ लेख्छौँ हामीले. त्यसलाई के गर्छौँ त, अब यो जुन फोर साइडमा हाम्रो भयो नि, अब यस कुरा हो, त्यसको चाहिँ धेरै हुने हुन्छ स्ट्रेन्थ. सो चारवटा स्ट्रेन्थको लागि कति थियो त, 498.56 मैले लेखेँ. अनि थ्रीमा कति थियो त, थ्रीको लागि हामीले निकालेका थियौँ 385.56 होइन. यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, स्ट्रेन्थ अफ वेल्ड इन थ्री वेल्ड भनेर लेखेको छु मैले. सो 385.56 हुने भयो. यसरी घटाउँदा कति हुन्छ त, हाम्रो 113.4 हुने भयो. सो यसरी चाहिँ के भयो त, हाम्रो चाहिँ इन्क्रिज इन स्ट्रेन्थ 113.4 kN हाम्रो स्ट्रेन्थ चाहिँ के हुने रहेछ त, इन्क्रिज हुने रहेछ. त्यो कति बेला त, यसरी हामीले थ्री साइडमा वेल्ड गऱ्यो भने त्यसमा, अन्त यसरी चाहिँ फोर साइडमा यदि हामीले वेल्ड गऱ्यो भने कतिले इन्क्रिज स्ट्रेन्थ चाहिँ बढ्ने रहेछ त, 113.4 kN स्ट्रेन्थ बढ्ने रहेछ. सो यो कुरा तपाईँले बुझिसकेपछि अब चाहिँ हामीले के बुझ्यौँ त, यसरी फाइनली कन्क्लुजनमा, यदि हामीले धेरै बोल्टिङ गऱ्यो भने प्लेटलाई चाहिँ, यदि तिन साइडबाट बोल्टिङ गऱ्यो भने त्यसको स्ट्रेन्थ थोरै हुने रहेछ होइन. र यदि हामीले यदि फोर साइडबाट वेल्ड गऱ्यो भने त्यसको स्ट्रेन्थ चाहिँ धेरै हुने रहेछ होइन. सो यो कुरा चाहिँ हामीले बुझ्यौँ. सो यसरी चाहिँ हाम्रो के हुन्छ, थर्ड न्युमेरिकल पनि चाहिँ कम्प्लिट हुन्छ, जुन मैले तपाईँले यहाँ एक्सप्लेन गरिदिइसकेँ
होइन र यसरी हामीले के गरेका थियौँ भन्दाखेरि दुइटा सुरुमा गरेका थियौँ जुन फर्स्ट सेकेन्ड भनेको हाम्रो यो टू नम्बरको न्युमेरिकल रहेको थियो त्यस्तै हामीले फर्स्टको न्युमेरिकल पनि गरेका थियौँ होइन फर्स्टको न्युमेरिकल मैले तपाईँलाई देखाएँ भने यो चाहिँ हामीले फर्स्टमा न्युमेरिकल गरेका थियौँ होइन जसका चाहिँ बेसिक कन्सेप्टहरू पनि हामीले वेल्ड कनेक्सनका कुराहरू हेरेका थियौँ सो तपाईँले हेर्नु भएको छैन भने यो थर्ड नम्बरको भिडियो त हेरिसक्नुभयो त्यसको लागि तपाईँले अझै क्लियर कन्सेप्ट होस् त्यसको लागि तपाईँले यो जुन हाम्रो वेल्डेड कन्डिसनको फर्स्ट र सेकेन्ड पार्ट थियो त्यो चाहिँ नबिर्सिकन त्यो चाहिँ हेर्नुहोला ताकि तपाईँले जस्तो सुकै क्वेसन आयो पनि तपाईँले गर्न सक्नुहुन्छ ओके सो यसपछि पनि हामीले एउटा चाहिँ न्युमेरिकल गर्नेछौँ फोर्थ नम्बरको जसमा चाहिँ तपाईँको पुरै क्लियर कन्सेप्ट हुनेछ वेल्डेड कनेक्सनसँग सो थ्याङ्क यू सो मच च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्नुहोला र कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला सो यस्तै हामीले नेक्स्ट भिडियोमा पनि फोर्थ नम्बरको एउटा न्युमेरिकल लिएर आउनेछौँ जो चाहिँ यस्तै वेल्डेड कन्डिसनसँग हुनेछ सो त्यो भिडियो पनि तपाईँले मिस नगरिकन हेर्नुहोला त्यो भिडियो हेर्नुभयो भने वेल्ड कन्डिसन त तपाईँले जस्तो सुक्कै न्युमेरिकल आयो भने तपाईँले यो गरिदिनुहुन्छ सो थ्याङ्क यू सो मच सी यू इन नेक्स्ट भिडियो